यतिखेर हाम्रो बीचमा राष्ट्रिय मुक्त हलिया समाजका केन्द्रीय नेता हुनुहुन्छ हरिशील पाइलीजी। हजुर, तपाईँलाई नेपालीबाट स्वागत गर्न चाहन्छु। हलियाको समस्या के छ ठ्याक्कै भन्नुहोस्, बुदागत रूपमा भन्नुहोस्। सुदूरपश्चिम र मध्यपश्चिमका 12 जिल्लामा 2065 आजकै दिन पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूबाट आजकै दिन हलियाहरू करिब करिब यो हजारौँ हलियाहरूको चाहिँ मुक्ति घोषणा गरेको दिन हो। तसर्थ यो दिवसको सन्दर्भमा सञ्चारकर्मी, नेपाल सरकार, राजनीतिक दलहरू लगायत सबैलाई हार्दिक धन्यवाद र स्वागत व्यक्त गर्न चाहन्छु। अब अहिले वास्तवमा अब यो हलियाहरूको मैले यसो चाहिँ लामो समयदेखि हलिया आन्दोलनमा लागेको एउटा अधिकार कर्मीको हिसाबले गर्दा भन्दाखेरि अब यो हलियाहरूको समस्याहरू त थुप्रै छन्, तर चाहिँ नेपाल सरकारले जुन खालले चाहिँ यो गतिविधिहरू हलिया पुनर्स्थापनाको सवालमा काम गर्नु पर्थ्यो त्यति ढिला सुस्ती भयो र जुन खालले अगाडि बढाउनु पर्थ्यो त्यति हुन सकिराखेको छैन। र अहिले हलियाहरूको वास्तविक समस्या भनेको यो समस्या के छ, हलियाहरू के गरिरहेको छ यतिखेर? अब अहिले त हलियाहरू यो कोरोनाकै मारमा छन्, तर अहिले जुन नेपाल सरकार विभिन्न सङ्घ संस्थाले चाहिँ यो पहाडी क्षेत्रमा यो राहत वितरणको कामहरू गरे, त्यसपछि अब विभिन्न सेवा सुविधाहरू प्रदान गर्ने हलियाहरूले कुनै पनि हलियाले चाहिँ अहिले यो बेलामा राहत पाउन सकेको स्थिति छैन। तर नेपाल सरकारले जुन हलियाहरूलाई कुनै समस्या छैन, हलियाहरूले सबै कुरा पाएछन् भनेर मन्त्रीले भन्नुभएको छ, पद्महरियाले तपाईँले सुन्नु भएन? होइन होइन, अब हलिया अब अघि मन्त्रीजीको पनि मैले सुने, तपाईँकै यो सञ्चार माध्यम मार्फत मैले सुने उहाँको, अब उहाँले आज दिनुभएको यो अन्तर्वार्तामा उहाँले कुनै समस्या छैन भन्नुभयो मन्त्रीजीले। अब समस्या नभएको त होइन, समस्या चाहिँ थुप्रै छन् हलियाहरूको। अहिलेसम्म नेपाल सरकारले हलियाहरूलाई घर मर्मत गर्ने, जग्गा खरिद गर्ने, घर निर्माण गर्ने लगायतका कामहरू त केही गरेको छ नगरेको भन्ने होइन, अझै पनि हलियाहरू पुनर्स्थापना हुन बाँकी छन्। छुट हलियाको ठुलो समस्या छ। अहिले पनि सुदूरपश्चिम र मध्यपश्चिमका करिब करिब 12 जिल्लामा 15,000 चाहिँ तपाईँको 107 जना हलियाहरू छुटेको तथ्याङ्क चाहिँ राष्ट्रिय हलिया मुक्ति समाज महासङ्घमा अहिलेको जस्ता तस्तै छ आएको छ। त्यस्तै हलियाहरूको बालबच्चाहरूको समस्या छ, अहिले पनि उनीहरू स्कुल जानबाट अहिले त यो कोरोनाको कारणले गर्दा हुन सकिराखेका छैन, तर पनि कुनै पनि हलियाले एउटा छात्रवृत्ति पाउन सकिराखेका छैन। हलियाहरूको चाहिँ रोजगारको समस्या छ, हलियाहरूलाई चाहिँ तपाईँको अहिले पनि शुद्ध पानी, खाने पानी पाउन सकेका छैनन्। हलियाहरूले अहिले पनि वास्तवमा सामाजिक सशक्तिकरणको माध्यममा उनीहरू जान सकिराखेका छन्। यी थुप्रै समस्याहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारको स्वास्थ्य राम्रोसँग उनीहरूले पाउन सकिराखेका छैनन्। मुक्ति त सरकारले गर्यो, मुक्तिका लागि सरकारलाई मात्रै होइन विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नेपाल सरकार, राजनीतिक दललाई चाहिँ हामीले धन्यवाद दिएका छौँ। तर जुन खालले चाहिँ एउटा चाहिँ सामाजिक न्याय, मानव अधिकारको हिसाबले हलियाहरूको पुनर्स्थापना हुनु पर्थ्यो, रोजगार उनीहरूले चाहिँ रोजगारको अवसरहरू वृद्धि हुनु पर्थ्यो, आर्थिक सशक्तिकरणतिर सरकारले ध्यान दिएको छैन। होइन हरिशील पालीजी, तपाईँले जुन कुरा भनिरहनु भएको छ, सरकारले भनिरहेछ अब समस्या छैन, संविधान भइसक्यो भनेर भनिरहँदाखेरि आज मुक्त हलियाहरूको छ नि समस्या के हो क्या? मेरो प्रश्न त्यतातिर हो। होइन, अहिले हलियाहरूको समस्या भनेको त बस्न पाइरहेछन्, अहिले उनीहरू चाहिँ खाना पाएको नपाएको भन्ने कुरा त अहिले पनि कुनै हामीले गएर हलियाको बस्ती बस्तीमा गएर त्यहाँ हामीले बुझ्नुपर्छ। हलियाहरूलाई मुक्ति गर्नु एउटा ठुलो चाहिँ ऐतिहासिक उपलब्धि थियो र मुक्तिको सँगसँगै जुन हामीले मेरै नेतृत्वमा एउटा चाहिँ कार्यदल बनेको थियो, त्यो कार्यदलले हामीले शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, रोजगारमा के गर्ने, त्यसपछि तपाईँको उनीहरूलाई सामाजिक सशक्तिकरणको हिसाबले के गर्ने भनेर जुन एउटा कार्ययोजना बनाएका थियौँ, मोडालिटी बनाएका थियौँ, त्यो मोडालिटी अनुसार चाहिँ हामी जान सकेनौँ। सरकारले त्यसमा यथेष्ट बजेटहरू छुट्याउन सकेन, ताकि उनीहरूलाई के मात्रै गर्यो भन्दाखेरि उनीहरूलाई एउटा मुक्तिको काम गर्यो, त्यो चाहिँ आफैमा एकदम सराहनीय काम छ। मुक्तिपछि उनीहरूलाई जुन पुनर्स्थापनाको कामहरू अगाडि बढाउनु पर्थ्यो, शिक्षामा के गर्ने, होइन 12 वर्षसम्म किन पुनर्स्थापनाको काम हुन सकेन त? अब यो त तपाईँले हेर्नुहोस्, अब ऋषिजी, म आफै पनि तपाईँको यसमा चाहिँ लामो समयदेखि लागेको छु र मैले करिब करिब 9-10 जना चाहिँ भूमि सुधार मन्त्रालयमा मन्त्रीजीहरूसँग काम गरेँ, त्यस्तै 11-12 जना सचिवसँग काम गर्दाखेरि यसलाई जुन खालले उहाँहरूले यसलाई एउटा लिनु पर्थ्यो, यो सवाललाई, यो सामाजिक मुद्दा, मानव अधिकारको मुद्दालाई उहाँले लिन सक्नु भएन र नलिँदाखेरि यसलाई चाहिँ यसको निमित्त आर्थिक रूपमा बजेटहरू, कार्यक्रमहरू बढाउने विषयमा कहीँ न कहीँ हामी चुकेका छौँ। त्यसले गर्दा उनीहरूलाई मुक्ति सँगसँगै उनीहरूको चाहिँ जीविकोपार्जनको जुन कुराहरू, रोजगारको जुन कुराहरू थियो हुन सकिराखेका छैन। अहिले पनि हलियाहरू मुक्ति भएका छन्, बझाङ, बाजुला, दार्चुला, बैतडीमा त्यहाँ रोजगारका अवसरहरू छैनन्, तिनका बालबच्चाहरूलाई हामीले स्कुलमा जाने वातावरण बनाउन सकेनौँ, स्वास्थ्य चाहिँ उनीहरूले अहिले राम्रोसँग पाउन सकिराखेका छैनन्। अहिले पनि हामीले मुक्ति गरिसकेपछि अझ उनीहरू चाहिँ सामाजिक रूपले उनीहरूलाई अभिलित हुने, तपाईँको उनीहरूको बालबच्चाहरू अभिलित हुने, महिलाहरू अभिलित हुने र उनीहरूलाई चाहिँ जब रोजगारको अवसरमा, अहिले पनि तपाईँको यो सुदूरपश्चिमका करिब करिब 88 गाउँपालिका नगरपालिकामा छन्
कुनै पनि चाहिँ गाउँपालिका नगरपालिकाले हालिया सशक्तिकरण या हालिया जीविकोपार्जन भनेर एउटा कार्यक्रम ल्याउन सकिराखेका छैन। प्रदेश सरकारले अहिले मात्रै यो गएको अहिलेको यो आर्थिक वर्षमा केही छुट हलियाहरूको लागि तपाईँको चाहिँ तथ्याङ्क पुनः सङ्कलन गर्ने भनेर केही रकम छुट्याएको छ, तर त्यहाँ पनि स्पेसल रूपमा उनीहरूलाई चाहिँ वास्तविक रूपमा हलियाहरूको जीविकोपार्जन र सशक्तिकरण र आर्थिक उपार्जनका कार्यक्रमहरू ल्याउन सकिराखेका छैन। र यसले गर्दा के भन्दाखेरि उहाँहरूलाई यो हलियाको पीडा तपाईँहरूको एजेन्डा के छ ठ्याक्कै जान जाँदै मलाई बताउनुहोस्। राष्ट्रिय मुक्ति हलिया समाजले अब के गर्छ त तपाईँहरूको समस्याको समाधान छ नि, उपायहरू के गर्न सक्छन्? हलिया समाजले, हलिया राष्ट्रिय मुक्ति समाज महासङ्घले, उहाँले आफ्नो कार्यक्रम हलिया महासङ्घले स्थानीय सरकार, प्रदेश सरकार, ज्ञापन पत्र मात्र, त्यसपछि प्रेस विज्ञप्ति मार्फत, विभिन्न अन्तर्क्रिया मार्फत उनीहरूले आफ्ना समस्याहरू उजागर गरिसकेका छन्। अब चाहिँ यो 88 गाउँपालिका तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको 88 गाउँपालिका नगरपालिकामा अझै पनि तपाईँको जुन छुट हलियाहरू छन् तिन्नुको लागि स्पेसल कार्यक्रम ल्याउनु पर्छ, तथ्याङ्क सङ्कलन कार्यक्रम। अर्को चाहिँ जुन खालको मोडालिटी बनेको छ त्यो मोडालिटी अनुसार चाहिँ तपाईँको सरकारले शिक्षा, स्वास्थ्य, रोजगार र आर्थिक उपार्जनतिर चाहिँ सरकारले विशेष खालको ध्यान दिनुपर्छ, उनीहरूका लागि विशेष प्याकेज ल्याएर यो चाहिँ समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। थ्याङ्क यू सो मच हरिशिलपालीजी, समय दिनमा नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् धन्यवाद ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।